जबरजस्ती करड़ी को उद्योग गरेको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर मोहराले अनुसन्धानमा असहयोग गरेका छन्। रगत दिन नमानेपछि उनको डीएनए परीक्षण हुन सकेन। प्रकरणको अनुसन्धान गरेको काठमाडौँ प्रहरी परिषद टेकु र महानगरीय प्रहरी वृत्त बानेश्वरले आरोपको पुष्ट्याई गर्ने क्रममा डीएनए परीक्षण गर्ने तयारी गरेको थियो। अपराध स्थल भनिएको सुविधानगरस्थित घरबाट बरामद भएको फुटेको चस्मा, जुत्ताको तलुवा लगायतका सामग्री मोहराको हो वा होइन भन्ने प्रमाणित गर्न डीएनए जाँच गर्ने तयारी गरिएको प्रहरीले जनाएको थियो। प्रारम्भमा रगत दिन इन्कार गरेपछि प्रहरीले अदालत गुहारेको थियो। जिल्ला अदालत काठमाडौँले 7 कार्तिकमा रगत दिन मोहरालाई आदेश दिएको हो। न्यायाधीश सुदर्शन राज पाण्डेको आदेशले 7 दिन म्याद थप गर्दै रगत दिन आदेश दिएको थियो। डीएनए परीक्षण बिना आरोपबारे अनुसन्धान गर्न नसकिने अनुसन्धान अधिकृतको दावी छ। प्रहरीले घटनास्थलबाट बरामद गरेको मदिराको बोतल, चस्मा, जुत्ताको तलुवा लगायतको फिङ्गरप्रिन्ट निकालेर परीक्षण गराएको छ। बरामद फिङ्गरप्रिन्टलाई फोरेन्सिक जाँच मार्फत मोहराको फिङ्गरप्रिन्टसँग जुदाइएको थियो, तर त्यसको नतिजाबारे हालसम्म कुनै सार्वजनिक गरिएको छैन।